नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, नेपाली राजनीतिमा गठबन्धन बन्नु भत्कनु यो एउटा सामान्य विषय भएको छ यति बेला। कुनै पनि राजनीतिक दल कोहीसँग मिल्नु छुट्टिनु अनि केही विषयमा सहमति गर्नु सम्झौता गर्नु अनि त्यसको केही समयपछि नै उल्लङ्घन गर्नु यो पनि सामान्य हुन थालेको छ। तर यी सबै काम नेपालका राजनीतिक दलका नेताहरूको आफ्नै दिमागले गरिरहेको छ या अरू कोही कसैको निर्देशन बमजिम उनीहरू चलिरहेको अवस्था छ? हामी आजको यो कार्यक्रममा विशेष गरी चुनाव अघि बनेको त्यो गठबन्धन अनि पुस दसमा आइसकेपछि भत्किएको गठबन्धन, पुस दसमा बनेको गठबन्धन र राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै त्यो पुस दसको गठबन्धन भत्किएर बनेको नयाँ गठबन्धन, यी गठबन्धनहरू के थिए, के हुन् र अब जो पछिल्लो पटक बनेको नयाँ गठबन्धन छ यो गठबन्धनले चाहिँ गर्दैछ के होला के, हामी यही विषयको सरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोककृष्ण भट्टराई। उहाँ एकजना पुराना वामपन्थी वरिष्ठ नेता समेत हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद रोहित सर, धेरै दिनमा। ल, आराम हुनुहुन्छ? ठिकै छ। यहाँ अहिले समकालीन नेपाली राजनीतिका धेरै नेताहरू, विशेष गरी कम्युनिस्ट भनिएका नेताहरू जोसँग अत्यन्तै नजिक रहेर काम गर्नुभयो, यहाँले केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड लगायतका धेरै नेताहरूको राम्रोसँग नाडी छाम्नु भएको छ, आज चाहिँ यहाँसँग ती नेताहरूको चरित्र कस्तो हो, के हो भन्ने विषय सँगसँगै अरू विषयमा पनि हामी कुराकानी गर्छौँ। जस्तो यो जुन गठबन्धन बन्ने र भत्कने जो क्रम चलिरहेको छ नि, यसलाई यहाँ कुन रूपमा लिनुहुन्छ, के हो यो? अच्छा, रोहितजी, के छ भने मैले चाहिँ तपाईँले अहिलेका नेताहरू भन्नुभयो, विशेष गरी मैले नेपालको राजाहरू बाहेक नेपालका दलीय नेताहरू सबैसँग मैले अन्तरङ्ग सङ्गत गरेँ। पुष्पलालदेखि, बिपी कोइरालादेखि, गणेश मानदेखि, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारीदेखि, होइन, पुराना नेताहरूदेखि अहिले समकालीन तपाईँले नाम लिनुभयो, यी सबैसँग मेरो अन्तरङ्ग सम्बन्ध रह्यो। मेरो विश्लेषण के छ भने 2007 सालको क्रान्तिका नेताहरू जुन त्यति बेर पुराना नेताहरू जो थिए ती रियल्ली नेपाली जनताको लागि हिँडेका थिए, नेपालको लोकतन्त्रको लागि, नेपालको समाजवादको लागि, नेपाली गरिब वर्गको लागि हिँडेका थिए, चाहे पुष्पलाल भन्नुहोस्, मनमोहन भन्नुहोस्, शम्भुराम भन्नुहोस्, तुलसीलाल अमात्य भन्नुहोस्, कम्युनिस्ट पार्टीतिरका, होइन, काङ्ग्रेस पार्टीतिरका बिपी कोइराला भन्नुहोस्, गणेशमान सिंह भन्नुहोस्, सूर्यप्रसाद उपाध्याय भन्नुहोस्, कृष्णप्रसाद भट्टराई भन्नुहोस्, होइन, सबै नेपाली जनताको हक हित लोकतन्त्र समाजवादका लागि हिँडेको मैले महसुस गरेँ हो। तर 17 साल पछाडिका जति पनि नेताहरू अहिले तपाईँले नाम लिनुभएको छ नि, यी सबै के देखेँ मैले भने यिनीहरू अवसरवादी छन्, सबै अल आर अपर्चुनिस्ट इन माई ओपिनियन। तपाईँसँग आज मैले खोलेर कुरा गरिदिएँ है, अब रिसाउने नरिसाउने उनीहरूको कुरा हो, होइन, मैले सबैलाई राम्रोसँग सम्बन्ध छ। प्रचण्डजी मेरो एकदम अभिन्न मित्र हो, माधवजी झन् अभिन्न मित्र हो, ओलीजी र म त सँगै गोल घरमै सँगै बस्या, होइन, त्यसो भएर के छ भने उहाँहरूले जस्तो अहिले कम्युनिस्ट पार्टीको भोट जुन नेपालमा जनयुद्ध गरेर कम्युनिस्ट पार्टीको भोट बढायो होइन, एउटै मनमोहन अधिकारीले वृद्ध भत्ता दिएर आफ्नै गाउँ आफै बनाऊ भन्ने जुन ल्याउनुभयो त्यो ल्याउनुभयो, हामी सबैको सुझाव ल्याएको, तर उहाँ कारक त उहाँ हो नि, त्यो ल्याउने जुन त्यो जुन भत्ता ल्याउने चाहिँ हामी चाहिँ हाम्रो सुझाव हो। त्यति बेर मैले के अरे इकोनोमी इन स्क्यान्डिनेभियन कन्ट्रिज बारेमा मैले चाहिँ एमएमा थेसिस लेखेको, त्यो थेसिस मैले मनमोहनजीलाई हस्तान्तरण गरेको थिएँ, होइन, उहाँले पढ्नु भएको थियो, तिम्रो थेसिस अनुसार नेपालमा पो लागू गर्नुपर्छ कि भनेर मसँग सोध्नुभयो। त्यसो भए तपाईँले इकोनोमिस्टहरूसँग सोध्नुहोस्, मनमोहन दाई जस्तो मङ्गल सिद्धि मानन्दरसँग सोध्नुहोस्, होइन, त्यसपछि आएर चाहिँ हाम्रो अरू जियोग्राफी प्लस इकोनोमी, अनि त्यसपछि आएर चाहिँ ऐश्वर्यलाल प्रधानाङ्गहरूसँग बोलाएर सोध्नुहोस्। तर मेरो विचारमा यो तपाईँले लागू गर्नु भने ठिक हुन्छ भनेर मैले त्यो सुझाव दिएको थिएँ मनमोहन बालाई, बा भनौँ न, होइन, है, उहाँले त्यो कुरो लागू गर्नुभयो।
अहिले हिजो काङ्ग्रेसले 60 वर्ष पुगेका बुढाबुढीलाई गोली हान्छ भनेर 48 सालमा चुनाव जितेको मै हारेको नि बलवार राईसँग होइन बलवार राई मरेर जानुभयो उहाँले जुन अब नेपालभरि काङ्ग्रेसले नारा लगाए उहाँको मात्र दोष होइन होइन कम्युनिस्टहरूले 60 वर्ष पुगेकालाई गोली हान्छन् मार्छन् जातपात छुवाछुत भन्दैनन् दमै कामी सार्कीले छोको खान्छन् यही नै उनीहरूको प्रचार होइन त तर मनमोहनजीले त्यसलाई चाहिँ काट्नुभयो काटेपछि अहिले चाहिँ जुन नेपाली जनताले कम्युनिस्ट पार्टीप्रति आगाध आस्था राखेका छन् र हामीले तपाईँले भने जस्तै यो गठबन्धन पहिला पनि ओलीजीलाई हामीले के भनेको ओली र प्रचण्डलाई भने यो 2074 सालको इलेक्सनमा ओली र प्रचण्ड मिलाउने पनि हामी नै हौँ विशेष गरी हामी जस्तै पात्र भनौँ न म लगायत धेरै पात्र छन् क्या नेपालमा तपाईँले हामी भन्नुभयो नि मैले रोकेँ हामी भन्नुभयो हामीले मिलायौँ भन्नुभयो तर मिलाइदिने त विदेशी शक्ति केन्द्रहरू थिए तपाईँहरूले त होस्टेलमा हैसे मात्रै गरे हो भनेर भन्छन् होइन एकदम गलत कुरा हो त्यति बेला हामीले किन त्यसरी मिलाएको हामीले है नेपालका धेरैजसो चाहिँ वाम विचार राख्ने मान्छेहरू अब हामी लगायत मान्छेहरूले किन मिलाएको भन्दा नेपाली कङ्ग्रेसले यो 32 वर्षमा 24 वर्ष शासन गर्यो होइन र कहिल्यै उसले जनपक्षीय जनताको चाहिँ सुधारको जनतालाई चाहिँ दिने रोजगार दिने खालको अनि नेपालको उत्पादन वृद्धि हुने खालको कहिल्यै पनि पोलिसी ल्याएन जहिले पनि युवाहरूलाई विदेशी निकास गर्ने ती युवाको रेमिटेन्समा बसेर चाहिँ खाने बस्ने यस्तो खालको पोलिसी ल्यायो त्यो भएर मिलाउनु भयो होइन त्यसले भएर हाम्रो भनाइ के रह्यो भने अब वामहरू एक हुनुपर्छ यहाँ कृषिमा 15% बजेट हाल्नुपर्छ ऊर्जामा 15% हाल्नुपर्छ होइन त्यसो भएर चाहिँ उत्पादन गर्नुपर्छ ऊर्जा हामीले मेरो भनाइ के भने मैले त पटक पटक प्रचण्डसँग जनयुद्धबाट आउँदा पनि शान्ति वार्ताको कारक पनि हामी नै हौँ क्या स्पेसल्ली म पनि हुँ बुझ्नुभयो न मैले प्रचण्डजीलाई तपाईँ यत्रो जनयुद्ध गर्नुभयो अब तपाईँको यो बजेटिङ प्रणाली हिजोको खालको चाहिँ रेमिटेन्स इकोनोमीको काङ्ग्रेसको बजेटिङ प्रणालीमा जाने कि आत्मनिर्भर अर्थतन्त्रतिर जाने आत्मनिर्भर अर्थतन्त्र जानुपर्छ भन्ने हाम्रो भनाइ हो र ती वामहरूलाई ओलीजी र प्रचण्डजी लगायत सबैलाई मिलाउने काम हामीले 74 सालमा गरेको हो र चुनावले झनै द्वितीय बहुमत पनि आयो हेर्नुहोस् होइन त्यसपछि आमूल सुधार कार्यक्रम गर्नुपर्छ उहाँले ओलीजीलाई पटक पटक हामीले भन्यौँ कृषिमा बढी बजेट राख्नुहोस् भन्नुभयो उहाँले अर्थमन्त्री फेरि उयो रामशरणकै फलो गर्ने मान्छेलाई अर्थमन्त्री बनाउनुभयो सबभन्दा मिस्टेक त्यहाँ भयो ओलीजीको है रामशरण महतले रामशरण महतले जसरी नेपाल नेपाली काङ्ग्रेसले ध्वस्त बनायो अब युवराज खतिवडाले पनि त्यस्तै किसिमको कृषिमा बजेटै राखेन ऊर्जामा बजेटै राखेन होइन जहाँ उत्पादन रेमिटेन्स इकोनोमीलाई कन्टिन्यू गर्ने खालको भएपछि त त्यहाँ भएन अब मसी त्यहाँ पाउनुहोस् त त्यसपछि तपाईँको प्रचण्डजी र ओलीजीको विवादमा पनि हामीले भने दुइटैले भेटेर भनेको तपाईँ यो 19 मुदे जुन तपाईँको आरोप फिर्ता लिनुहोस् तपाईँ संसद विघटन फिर्ता लिनुहोस् भने हामीले पहिलो संसद विघटनको विरोध गर्ने म हौ प्रचण्डजीभन्दा अगाडि बुझ्नुभयो न किन वाइ यो त गरिब देशमा किन तपाईँ त्यसमा संविधानमा पनि छैन फेरि गरिब देशमा दुई दुई वर्षमा चुनाव गर्ने पैसा कहाँ ल्याउनुहुन्छ ओलीजी भने मैले होइन तर अहिले त्यो अवस्थामा पुग्दा पुगेर पनि फेरि चाहिँ पाँच बुधे पाँच दलीय गठबन्धनमा जानुभयो प्रचण्डजीहरू होइन प्रचण्डजीलाई चाहिँ प्रचण्डजीले इमान्दारीपूर्वक नेपाली कङ्ग्रेसलाई तपाईँको भोट हाल्नु उहाँले रुखमा तर नेपाली कङ्ग्रेसले 10% पनि हालेन यो कुरो पछि हामीले फेरि प्रचण्डजीलाई भन्यौँ अब पनि तपाईँहरू गोत्र गोत्र मिल्नुहोस् न ओली र तपाईँ मिल्नुहोस् सरकार बनाउँदा भनेर हामीले मिलाएको हो होइन नभए त शेरबहादुरले हिजो प्रधानमन्त्री किन नदिया त प्रचण्डजीलाई अहिले प्रचण्डजी फेरि फर्किएर गठबन्धन कहिले यता जुन गर्नुभएको छ नि यो उहाँको व्यक्तित्वलाई नसुहाउने कुरा हो मेरो कुरा तपाईँहरूले जो 74 मिलाएको थियौँ तात्कालीन वाम शक्तिहरूलाई विशेष गरी माओवादी केन्द्र र नेकपा एमालेलाई भन्नुभयो होइन त्यो पछाडि अब त्यो नेकपालाई एक हिसाबले भन्यो भने तहस नहसको अवस्थामा पुर्याउन चाहिँ कसले ओली र प्रचण्डहरूले माधव कुमार नेपालहरूले नै गरे या अरू विदेशी शक्ति केन्द्रहरूले त्यो अवस्थामा पुर्याइदियो अब मेरो भनाइ चाहिँ मेरो चाहिँ यस्तो छ या त्यसमा तपाईँहरू पनि कारक बनिदिनु है पख्नुहोस् मेरो भनाइ चाहिँ के छ भने छिमेकीहरूले घरमा छिमेकीहरूले तपाईँको चाहिँ हस्तक्षेप गर्न तपाईँको घरमा हाम्रो गाउँघरमा नै आउँछन् नि कहिलेकाहीँ डिलमा चाहिँ तपाईँको र मेरो एउटै सिमाना बारीमा घाँस काट्ने तल र माथि घाँस काट्या हुन्छ होला छिमेकीहरूले हस्तक्षेप गर्न सक्छन् विदेशीहरूले गर्न सक्छन् तर तपाईँहरू मिल्नु पऱ्यो नि मेरो भनाइ नेपालभित्रका सबै बुद्धिजीवी दलहरू मिल्ने भने विदेशीले के गर्न सक्छन् नथिङ होइन नेल्सन मण्डेलाको भनाइ के छ भने उनले के भने विदेशीहरूलाई भने हामीलाई हाम्रो आन्तरिक मामलामा डेमोक्रेसीको बारेमा विशेष गरी डिक्लार्कलाई उपराष्ट्रपति बनाउँदा
त्यत्रो चाहिँ एपार्टाइड मान्छेलाई दमन गरेको छ मान्छेलाई किन तपाईँले उपराष्ट्रपति बनाउनु हुनुहुन्छ भनेर धेरै मान्छेले पश्चिमाहरूले सोधे होइन सो कल्ड डेमोक्रेसी भन्ने देशहरूले सोद्धा यो हाम्रो आन्तरिक मामलाको कुरो हो हामीले राष्ट्रिय सहमति र मेलमिलाप गर्नुपर्छ भन्नुभयो नि त नेल्सन मण्डेलाले होइन त्यस्तो नेता हाम्रो नेपालमा अभाव देखियो विदेशले त खेलिहाल्छन् नि तपाईँले नेकपा एमाले र नेकपा माओवादी केन्द्र जुन फुट्यो नि फुट्ने कारक तत्त्व भनेको त सोधेछ नि पहिला त ओलीजी हो वाइ ही त उहाँले किन संसद विघटन गर्नुभयो नम्बर वान कारक उहाँ हो दोस्रो उहाँले 19 बुधे आरोप किन लगाउनु भयो आफ्नो कमरेडलाई होइन त्यसले गर्दा उहाँहरूको डबल महत्त्वाकाङ्क्षा नजागेको भए त नेपाल कम्युनिस्ट पार्टी रहन्थ्यो नि त त्यो महत्त्वाकाङ्क्षाले विदेशीहरूले पनि खेले होला नि त्यहाँ अन्दाजी गरौँ तर खेल्न कसले दिएको त हामीले दिएको हो नि त मैले दिएको हो तपाईँले दिएको हो त्यसो भएर मेरो भनाइ के भने अहिले जुन प्रचण्डजीले र ओलीजी मिलेर सरकार बनाउनु भएको थियो नेपाली कङ्ग्रेसलाई विपक्षी दलमै राख्नु पर्थ्यो र ओलीले कोर्स करेक्सन गरे भने ओलीले त आत्मालोचना गरेको अहिले साँच्चै भन्नुहुन्छ भने हिजो त्यो आत्मालोचना गर्न नसक्ने मान्छेले प्रचण्ड र ओली बोलचाल नभएका मान्छेलाई आएर तपाईँले पनि हिजो 19 बुधे आरोप लाउनु भयो मैले पनि संसद विघटन गरेँ अब मिलेर वामपन्थीहरू मिलौँ तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्ने प्रस्ताव राखेको त आत्मालोचना हो सेल्फ क्रिटिसिजम हो कोर्स करेक्सन हो माधवजीलाई उहाँले राष्ट्रपतिको उम्मेदवार बनाउनु भयो बन्नुहोस् भन्दा दुवैजना नमानेर काङ्ग्रेसतिर लसिनु भयो भनेपछि त दोष कसो र तपाईँ विश्लेषण गर्नु अब जस्तो त्यसमा ओलीले बारम्बार फेरि जो प्रतिनिधि सभा विघटन ठिक थियो भनेर संसदमा भनिराख्नुभयो होइन अब त्यो भनिरहनु भनेको हिजोका दिनमा जसरी तपाईँले भन्नुभयो नि ओलीले संसद विघटन गरेर गल्ती गर्नुभएको थियो भनेर त्यो गल्तीप्रतिको पछुतो प्रायश्चित खास केही पनि नदेखिसकेपछि अहिलेको स्थिति सृजना भयो होला कि होइन होला त्यो होइन यति बेला ओलीले भनेर के हुन्छ यो त 74 सालको चुनावले बनेको संसदको पो विघटनको ठिक र बेठीको कुरा आयो अहिले त 79 सालमा अर्को संसद आइसक्यो तर विचार सोच कस्तो रहेछ भन्ने कुरा त त्यहाँबाट त्यो विचारले खासै के गर्थ्यो त्यो संसद विघटन गर्नु त प्रधानमन्त्रीको हातको कुरा हो नि त ओलीजीको हातको कुरा त होइन ओलीजीले आफ्नो एउटा डेमोक्रेटिक राइट मैले संसद विघटन गरेका थिएँ त्यो ठिकै मलाई लाग्छ भनेर भन्न त पाइयो नि तर जुन पछिल्लो समयमा जे विषयलाई लिएर तिक्तताको एउटा चरमोत्कर्षमा जो पुगेको थियो नि त्यही विषयलाई लिएर न हो नेपाली काङ्ग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी एक ठाउँमा यो चुनाव अगाडि उभिएको होइन अब त्यही विषय चाहिँ जो एक हिसाबले भन्यो भनेदेखि त्यो थाकिसकेको घाउ कोट्याउन थालिसकेपछि त बल्झिन्छ नि होइन र बल्झ्या त होइन त्यति ठुलो कुरोले त बल्झिने भन्ने कुरो होइन तपाईँलाई के लाग्छ त के कुराले बल्झियो होला अहिले अहिले यति बेलाको स्थिति के अब यसमा के छ भने अहिले प्रचण्डजी के भन्नुहुन्छ अरे भने जुन टिआरसी नेपाली कङ्ग्रेसलाई चाहिँ एउटा पद दिँदाखेरि शान्ति सम्झौतामा गरेको हुनाले एउटा पद उसलाई दिनुपर्छ भन्ने किसिमको कुरो चाहिँ छ भन्नुहुन्छ अरे उहाँले होइन त्यो त हिजोको कुरो हो नि तपाईँले शान्ति सम्झौता तपाईँले 12 बजे सम्झौता गरेको त 63 सालमा हो के 63 सालदेखि अहिलेसम्म 79 सालसम्म तपाईँले चाहिँ शान्ति प्रक्रियाका जति बाँकी काम किन पुरा गर्नु भएन यसको दोष कसलाई पटक पटक तपाईँ प्रचण्डजी 3 पटक प्रधानमन्त्री भइसक्नुभयो शेरबहादुरजी तपाईँ 3 पटक भइसक्नुभयो आफ्टर संविधान सभाको इलेक्ट भनौँ गणतन्त्र अथवा संविधान सभापछि होइन गिरिजाबाबु त मरेर जानुभयो होइन त्यसो भए किन नगरेको त त्यसलाई किन बाँकी राख्नुभयो अहिले तपाईँको त्यसो पार्लियामेन्ट्री पार्टीभित्र आइसकेपछि त यो संविधानलाई मानेपछि त नेपाली कङ्ग्रेस भए पनि उही हो एमाले भए पनि उही हो माओवादी भए पनि उही हो तर मात्र जनताको भनाइ के हो भने लेफ्टहरू मिल्नुहोस् प्रचण्डजी ओलीजी माधवजी संसदभित्र रहेका चित्रबहादुर केसीजी हाम्रो चाहिँ नारायणमान विजुक्षजी बाहिर रहेका साना लेफ्टहरू पनि मिल्नुहोस् नेपाली कङ्ग्रेसको 24 वर्ष शासनकालमा समाजवाद उन्मुख संविधानलाई हुने खालको पोलिसी उसले लिएन नेपाली कङ्ग्रेसले बिपी कोइराला र गणेश मानले भने जस्तो समाजवादी पोलिसी लिएर जान्छ भने कम्युनिस्ट पार्टी 5 टुक्रा भए पनि हुन्छ भन्ने कुरा नेपाली जनताको आम मानिसको बुझाइ छ र अहिले भोट हालेको पनि त्यसै गरी हो त्यसलाई चाहिँ सम्झनुहोस् न तपाईँहरू भन्ने किसिमको मान्छेको भनाइ हो त्यो भनाइलाई प्रचण्डजीले अहिले तपाईँको त्यसरी चाहिँ भनौँ न ठिक छ ओलीजी सहितलाई मनाएर तपाईँको चाहिँ रामचन्द्र पौडेलजीले राष्ट्रपति बनाएको भए त राम्रो हुन्थ्यो होइन त तर माधव नेपालजीलाई राष्ट्रपति ओलीजीले प्रस्तावित गरेपछि माधव नेपालजीलाई चाहिँ नेपाली कङ्ग्रेस राष्ट्रपति मान्दा के हुन्थ्यो एक त शेरबहादुरजीलाई पार्टी फुटाएर उहाँले चाहिँ प्रधानमन्त्री बनाउनु भयो त्यो गुण पनि तिरिन्थ्यो नि त होइन माधवजी ओलीजीको प्रस्तावमा चाहिँ राष्ट्रपति नबन्नुको कारण के हो भनेपछि त कम्युनिस्ट मुभमेन्टलाई डिरेलमै राखेर कम्युनिस्टहरूलाई फुटाएर तपाईँको चाहिँ भोलि नेपाली कङ्ग्रेसलाई माथि उठाउने जुन पश्चिमा शक्तिको
लाइन हो त्यो त जसले पनि गर्छ आफ्नो अब जसले पनि गर्छ किनभने संसारमा त प्रचण्ड र माधवको नेपालहरू पश्चिमाको लाइन अनुसार अगाडि बढ्नु भयो भन्न खोज्नु होइन होइन उहाँहरू जानेर वा नजानेर त्यही त होइन जानेर या नजानेर नजानेर उहाँहरू पश्चिमाको लाइन अनुसार अगाडि बढ्नु होइन अहिले हेर्दाखेरि त्यस्तो देखियो नि किनभने उहाँले चाहिँ प्रेसिडेन्ट जुन राष्ट्रपति ओलीजीले प्रस्तावित गरिसकेपछि किन उठ्नु भएन माधवजी एक माधवजीलाई किन प्रस्ताव गर्नु भएन किन समर्थन गर्नु भएन त शेरबहादुरजीले राष्ट्रिय सहमति गर्ने हो भने रामचन्द्र पौडेलजीलाई चाहिँ गर्नै पर्छ भन्ने के छ उहाँ चाहिँ के हो समावेशी संविधान अनुसार मैले त के भनेको थिएँ भने तपाईँहरू राष्ट्रिय सहमति गर्नुहुन्छ भने राम आवास जुन डुम सिराको राम आवास डुमलाई तपाईँ राष्ट्रपति बनाउनुहोस् भनेको थिएँ मैले त नरेन्द्र मोदीले एउटा मुर्मू भन्ने एउटा बहिनीलाई खोजेर ल्याएर राष्ट्रपति बनाए नि किन नाम चलेको नेता अरू थिए राजनाथ सिंहहरू थिएनन् एउटा जनजाति कम्युनिटीको होइन पहिला प्रदेश सभाको चाहिँ सदस्य रहेछन् ती बहिनी होइन राष्ट्रपति भनेको त एउटा के हो भन्नुहुन्छ भने संवैधानिक कुरा हो त्यो चाहिँ एउटा सम्मान गर्ने कुरा मात्रै हो कार्यकारी प्रमुख त प्राइम मिनिस्टर छँदैछ दलहरू छँदैछन् त्यसरी बनाउनु पर्थ्यो नि रामचन्द्र पौडेलजी जस्तो राष्ट्रिय नेतालाई किन बनाउनु पऱ्यो माधव नेपालजीलाई किन बनाउनु पर्थ्यो कि त्यसरी आउनु पऱ्यो कि होइन भने काङ्ग्रेसै हुनुपर्छ भन्ने के छ त अरू भए हुँदैन त्यसैले अहिले जुन भएको जुन वामपन्थीहरू बिचको जुन फुट भयो मेरो भनाइ त अझै के छ भने ठिक छ रामचन्द्रजीले राष्ट्रपति बनाएर पनि कार्यक्रम चाहिँ तपाईँले प्रचण्डजीले ओलीजीसँग सल्लाह गरेर समाजवाद उन्मुख ऊ ल्याउनुहोस् इकोनोमिक प्रोग्राम ल्याउनुहोस् न त अहिलेको यो परिस्थिति सृजना हुनुमा नि सबैभन्दा मुख्य दोष चाहिँ कसको देख्नुहुन्छ तपाईँ जस्तो ओलीको या प्रचण्डको या माधव नेपालको विशेष गरी तपाईँ माधवजी सानो वामपन्थी नेताहरूमध्ये कसको दोष देख्नुहुन्छ होइन वाम माधवजीको त दोष केही पनि छैन उहाँको के ओली र प्रचण्डमा तपाईँलाई ओली र प्रचण्ड ओलीले कोर्स करेक्सन गरेको हो प्रचण्डजीको दोष छ प्रचण्डको दोष किनभने प्रचण्डजी दोषै नभनौँ न प्रचण्डजी चाहिँ लसिनु भयो क्या किन लसिनु भयो होला त्यो त उहाँले जान्ने कुरा हो तपाईँलाई लागेको यति बेला हेर्दाखेरि नै सर हेर्दाखेरि जस्तो ल माओवादी केन्द्रले राष्ट्रपति पाउने भएको भए पनि या ल यता एमालेतिर रहेर पाइएन काङ्ग्रेसतिर लागिसकेपछि आफ्नो भागमा राष्ट्रपति आउने भयो भनेर त्यता लागेको हुँदाखेरि त्यसलाई ठिकै भनेर भन्न सक्थ्यो होला के अरे उपराष्ट्रपति चाहिँ यता एमालेतिर हुँदाखेरि भएन उता काङ्ग्रेसतिर गइसकेपछि पाइने भइयो भनेको भएदेखि त्यसलाई पनि ठिकै भन्न सक्थ्यो होला होइन अब एक हिसाबले भन्यो भने माओवादी केन्द्रको हातमा त के पर्यो त यति बेला केही परेन नि प्रधानमन्त्री पर्यो प्रधानमन्त्री त यता एमालेमा हुँदाखेरि पनि छँदै थियो एमाले सम्मेलन हो तपाईँलाई के लाग्छ प्रचण्डले यो खालको निर्णय किन गर्नुभयो होला त तपाईँको विश्लेषण मेरो भनाइ यो चाहिँ उहाँको उहाँलाई मेरो आफ्नो अन्तरङ्ग मित्र हुनुहुन्छ प्रचण्डजी किन गर्नुभयो मैले उहाँसँग भेट्न पाएको छैन तर मैले चाहिँ भेट्ने हो भने तपाईँले यो चाहिँ मिस्टेक गर्नुभयो भनिदिन्छु मैले तपाईँ मार्फतै भने अरू बेला भेटेर पनि भनौँला किनभने अहिले त्यो आवश्यक थिएन किनभने जब ओलीजीले उहाँको भनाइ के छ अरे भने त्यो जुन संयन्त्र बनाउनु भयो ओलीजीले मलाई काम गर्न दिनुभएन भन्ने खालको कुरा भित्रभित्र गर्नुहुन्छ अरे मैले सुनेको है तर उहाँले डाइरेक्ट ओलीजीलाई भन्नु पर्दैन यो संयन्त्र किन मलाई फ्रिली काम गर्न दिनुहोस् भने भइहाल्यो नि उहाँसँग भने भने हुन्थ्यो ओलीजीको पार्टीका नेताहरूसँग बोलाएर कुरा गरे भने हुन्थ्यो होइन अब शेरबहादुरजीहरूले फकाउनु भयो शेरबहादुरजीहरूको त भनाइ उहाँहरूको त स्वतः हो नि कम्युनिस्ट पार्टीलाई एक हुन नदिनु त उहाँहरूको धर्मै हो नि नभए कसरी चुनाव जित्ने अहिले तिनवटा कम्युनिस्ट पार्टी तिनतिर लडेको हुनाले नै काङ्ग्रेस पहिलो पार्टी भएको हो नभए अहिले त माधवजी ओलीजी र प्रचण्डजी मिल्ने हो भने त काङ्ग्रेसको त धेरै तल झरिहाल्छ नि चुनावमै अझै पनि झर्छ होइन अझै पनि नेपाली जनताको चाहिँ मत परिणाम चाहिँ म अघि भनिरहेको थिएँ कम्युनिस्ट पार्टीप्रति प्रचण्डलाई नि के कुराले चाहिँ यो काङ्ग्रेससहितको गठबन्धनका लागि यति बेला आकर्षित गर्यो होला त जस्तो तपाईँले भन्नुभयो ओलीले त कोर्स करेक्सन गरिसक्नु भएको थियो भनेर ओलीले जुन उहाँकै अगुवाईमा बनाएको जो पुस दसमा बनाएको गठबन्धन त्यो जोगाउन नसक्नु ओलीको पनि कमजोरी होइन जस्तो प्रचण्डलाई चाहिँ नि के कुराले त्यस्तो आकर्षित गर्यो होला त जस्तो ओलीमा भएका के कमजोरी या के असहयोगको उहाँले त्यो फिल गर्नु त्यही त उहाँले भन्नु मैले अघि भने तपाईँलाई उहाँले भन्नुहुन्छ अरे संयन्त्र बनाएर मलाई चाहिँ यसो गर कि उसो गर यसो काम गरेर दिनु भने यस्तो प्रोग्रामेटिक रूपमा दुईजना नेता डिस्कस गरेर होइन जस्तो मनमोहनजीले प्रोग्राम ल्याउनु भयो नि त्यस्तै प्रोग्राम ल्याएको भए भइहाल्थ्यो नि यसमा त होइन ओलीजीको दोष छैन ओलीजीको पनि दोष छ किन कन्भिन्स गर्न सक्नु पऱ्यो नि त प्रचण्डलाई ल्याउनु भयो त प्रचण्डलाई बत्ती नै दिनु भएन नि त तपाईँ बाहिर हिँड्न लागेको साथीलाई होइन नजानुस् भनेर त बोलाउन सक्नु पऱ्यो नि त त्यो खुबी राख्नु पऱ्यो नि ओलीले अनि अर्को छ नि जस्तो ठ्याक्क मिल्दाखेरि चाहिँ
पुरै एकले अर्काका जे जस्ता कमी कमजोरी जे जे छन् पुरै ढाकछोप गरिहाल्ने अनि अलिकति टाढा हुने बित्तिकै चाहिँ एकले अर्काको खैरो खन्ने के तपाईँले यो पछिल्ला दिनमा हेर्नुभयो भनेदेखि ओलीले प्रचण्डलाई के बिरालो चरित्रको नेता भनेर भन्नु भएको छ यता प्रचण्डले त्यस्तै प्रकारको शब्द त प्रयोग गर्नु भएको छैन तर ओलीबाट छुट्टिएर बस्दा शान्तिले त्यो सास फेर्न पासु भन्ने आशयको अभिव्यक्ति दिनुभएको छ होइन यो खालको कम्युनिस्ट नेताहरू नि एकले अर्काका माथि किन त्यो एकदमै तल्लो स्तरका शब्दहरू प्रयोग गर्न त्यो अघि सर्छन् के हो यो सहिष्णुताको त्यो कमी या के भन्ने यसलाई के होइन पुरा हामीसँग पोलिटिकल कल्चर भएर एउटा कुरा नम्बर वान एउटा तपाईँको कम्युनिस्ट पार्टीमा लाग्नु उहाँहरूको सामन्ती चिन्तनबाट चाहिँ उहाँको गएको छैन किनभने प्रचण्डजी पनि उच्च मध्यमवर्गकै छोरा हो ओलीजी पनि अझ भन्ने भने ओलीजीको बाबु पनि मध्यमवर्गै हुन् भन्न खोजेमा धेरै आर्थिक रूपमा त प्रचण्डजीको परिवारभन्दा ओलीजीको परिवार गरिब हो होइन हेर्दाखेरि तर चिन्तन त छँदैछ नि ओलीजीमा नि युगो छ प्रचण्डजीमा नि युगो छ अथवा हामी सबैमा छ तपाईँ र ममा पनि छ तर डेमोक्रेटिक कल्चर भनेको त जनवादी कल्चर भन्छ कम्युनिस्ट वर्डमा अरू वर्डमा डेमोक्रेटिक कल्चर भन्छ यसमा त सहिष्णु हुनु पर्यो सम्मान गर्नु पर्यो एकले अर्कालाई त्यो सम्मान भाव नै देखियो होइन भावना भएन नि त उहाँहरूको जस्तो पहिला किन त जस्तो एकैछिन है अघिल्लोपल्ट जो पुस 10 जो गठबन्धन टुटेर नयाँ गठबन्धन जो बन्यो त्यो गठबन्धन टुट्दै गर्दा नेपाली काङ्ग्रेसका नेताहरूका तर्फबाट जो प्रचण्डले त तात्कालीन अवस्थामा एक हिसाबले भन्ने हो भनेदेखि धोका दिएर ओलीतिर गए जस्तो देखिन्थ्यो बाहिरबाट हेर्दाखेरि होइन तैपनि नेपाली काङ्ग्रेसका नेताहरूले प्रचण्डलाई एक शब्द गाली गरेको सुनिएन एक शब्द त्यो आक्रोश देखिएन यो बिचमा यो चाहिँ कम्युनिस्ट नेताहरूमा चाहिँ यो ज्यादा देखियो कि या यो कङ्ग्रेस चाहिँ यो मामलामा अलिकति नरम देखिएर त्यो चाहिँ अलिकति एक खालको सहिष्णु चाहिँ होइन कङ्ग्रेसले चाहिँ फकाएर कम्युनिस्ट पार्टीलाई फुटाएर राख्नुपर्छ भन्ने उसको अलिक परिपक्वता त्यो देखिन्छ कि किनभने नेपाली कङ्ग्रेस आफ्नै पार्टीभित्र त यिनीहरूको पनि लडाइँ गिरिजा प्रसाद र कृष्ण प्रसाद पनि हामीले देखेकै हो होइन कुलङ्गार भनेर गणेश मानजीले गिरिजालाई भनेकै हो यो नभएको होइन तर अहिले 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 नेपाली कङ्ग्रेस नेताहरूमा अब यो ओली र प्रचण्डलाई एक हुन दियो भने हाम्रो चाहिँ नेपाली कङ्ग्रेस रहन्न त्यसैले चाहिँ प्रचण्ड रिसाएर उता गए पनि विश्वासको मत दिनुपर्छ भनेर चाहिँ उनीहरूले त्यो चाहिँ कुटनीति क्या त्यो कुटनीति प्रयोग गरेर विश्वासको मत दिए भन्न खोजेको मतलब प्रचण्डलाई खुसी पारेपछि भोलि हाम्रोतिर नै आउँछ होइन त्यो हिसाबले चाहिँ नेपाली कङ्ग्रेसले तपाईँ गर्यो अब प्रचण्डजीले चाहिँ के गर्नु पर्थ्यो भने नेपाली कङ्ग्रेससँग चाहिँ कामै नगर्ने होइन नेपाली कङ्ग्रेसलाई विपक्षमा राखेर लेफ्ट युनिटी गरेको भए प्रचण्डजीलाई फाइदा थियो किनभने ओलीजीको पार्टी मिल्दा प्रचण्डजीको व्यक्तित्व थियो भोलि पार्टी फेरि पनि एउटै हुनसक्थ्यो फुटेर पनि एउटै हुनसक्छ नि त एउटै कम्युनिस्ट पार्टी पनि बन्न सक्थ्यो त्यसमा चाहिँ ओलीजी पछाडि त एमालेभित्र त्यो ठुलो व्यक्तित्व भएको नेता पनि थिएन हो कि होइन त्यसले गर्दा कन्टिन्यू यो 5 चाहिँ मलाई चाहिँ प्रधानमन्त्री तपाईँले दिनुहोस् भनेर चाहिँ ओलीलाई कन्भिन्स गर्न सकेका भए पनि भइहाल्थ्यो होइन तत्काल ओलीको फोल्डबाट फेरि शेरवारको फोल्डमा जानु चाहिँ उहाँले चाहिँ आफ्नो गोत्रभन्दा बाहिर जानुभयो उहाँ गोत्रैमा बस्या उहाँलाई जान बाध्य पारिएको होइन होइन के बाध्य पार्नु उहाँलाई कसरी बाध्य पार्नुभयो उहाँलाई त प्रधानमन्त्री दिनुभयो उहाँले के बाध्य पऱ्यो एउटै खालि के भने संयन्त्रको संयोजक किन बनाएको त उहाँले पहिले प्रधानमन्त्री भइसकेपछि त प्रस्तावक त प्रचण्डजी नै हो नि संयोजक बनाउने यो काम नगरौँ यो गैर संवैधानिक हुन्छ होइन इन्डाइरेक्ट रूपमा चाहिँ तपाईँले मलाई सुझाव दिनुहोस् होइन 2 मैले हात तपाईँको चाहिँ नगरिकन काम गर्छु भने भइहाल्थ्यो अहिले पनि त 5 नेपाली कङ्ग्रेसले दिएन उहाँलाई 2 उहाँ प्रधानमन्त्री हुने रे अनि त ओलीसँग भन्दा एकदमै कम्फर्ट फिल उतातिर गर्नु भयो त ठिकै छ अब कम्फर्ट फिल भने जस्तो ओलीका तपाईँले देखेको छ नि ओलीका दुर्गुणहरू के हुन् भएर यस्तो भयो या प्रचण्डका दुर्गुणहरू के हुन् र ती दुर्गुणहरूले यसो भयो दुर्गुण त इगो दुइटैको इगो नि हिजो इगोले गर्दा संसद विघटन गरे ओलीले ओली पनि इगोटिस्ट भए प्रचण्ड पनि इगोटिस्ट भए दुइटैको इगोले गर्दा के भयो भने संसद विघटनमा पुग्यो 19 आरोप प्रचण्डले नलाएको भए संसद विघटन गर्दैन थियो कि खुमलटार गएर चाहिँ यो आरोप फिर्ता लिनुहोस् भन्न त भन्या हुन् नि ओली त होइन टसमस गरे नि प्रचण्डले नगरेपछि उनले संसद विघटन गरे ओलीले के गर्नुपर्थ्यो त्यति बेला मैले के भनेको थिएँ ओलीलाई भने मैले भेटेर त होइन यही माध्यमबाट तपाईँलाई जबकि यस्तो ठुलो पार्टीले चाहिँ अविश्वास गरिसकेपछि राजीनामा गरिदिनुहोस् प्रधानमन्त्रीबाट राजीनामा गरेर प्रचण्डलाई छोडिदिनुहोस् होइन तपाईँ ठुलो नेता हुनुहुन्छ भनेको थिएँ मैले त्यो कुरो नगरेर इगो देखाएर उहाँले पार्लियामेन्ट विघटन गर्नुभयो
होइन त्यो पनि एक एक पटक होइन दुई दुई पटक विघटन गर्नुभयो होइन त्यसलाई त राज्यले कोर्स अदालतले कोर्स करेक्सन गरिसकेपछि उहाँले बुझ्नुभयो होला नि त त्यही बुझेर नै अहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउनु उहाँले त्यो त आन्तरिक रूपमा ओलीले गल्ती महसुस गरे होइन र हो नि हो त्यसलाई यिनले गल्ती महसुस गरे भनिसकेपछि म यही सगोत्रीकै बसेर चाहिँ म राज्य चलाउँछु भन्नुपर्थ्यो नि हाम्रो भनाइ चाहिँ प्रचण्डजीले तर चाहिँ गोत्र बेगरको साथीसँग जानुभयो होइन गएर पनि उहाँले राम्रो काम गरेर देखाउनुहोस् न त नेपाली काङ्ग्रेसले समाजवाद उन्मुख संविधान जस्तो शिक्षा स्वास्थ्यलाई चाहिँ राष्ट्रियकरण गर्न सक्नु पऱ्यो उहाँले होइन त्यो गरेर देखाउनु नि त नेपाली काङ्ग्रेस मानोस् बिपी कोइरालाको समाजवादी लाइनमा नेपाली काङ्ग्रेसलाई हिँडाउन प्रचण्डले सक्नुभयो भने ओलीलाई छोडेको पनि ठिकै होला होइन भने यही निजीकरण निजीकरण यही पोलिसीमा नेपाली काङ्ग्रेसतिर लाग्ने भने त तपाईँ ओलीतिरै बसे भए पनि भइहाल्थ्यो के अर्थ भयो र उहाँलाई प्रचण्डजीलाई पनि घाटा भयो क्या यसमा त मेरो भनाइ प्रचण्डका तपाईँले त प्रचण्ड ओली मात्रै होइन जो पुराना नेताहरूदेखि लिएर उहाँहरूसम्मको सङ्गत गर्नुभएको छ होइन जस्तो तपाईँले प्रचण्डलाई ओलीलाई प्रत्यक्ष भेटेर पनि तपाईँका दुर्गुण पक्ष यही हुन् तपाईँका सबल पक्ष यही हुन् भनेर भन्न सक्नुहुन्छ ओली प्रचण्डको एकजना साथीका नाताले भन्दाखेरि नै प्रचण्डका दुर्गुण र सबल पक्ष के हुन् ओलीका दुर्गुण र सबल पक्ष के हुन् अनि दुवै नेता तपाईँको चाहिँ सरल पनि छन् होइन सरल पनि छन् डिसिजन गर्दा हिँड्दा अब त्यत्रो जनयुद्ध गरेर आउनुभयो प्रचण्डजीले त्यसै नगरे उहाँलाई पनि अप्ठ्यारो नमानौँ तर के हो भने मान्छेलाई समेटेर लाने दुर्गुण चाहिँ उहाँको भयो सद्गुण चाहिँ भएन उहाँहरूको चाहिँ डिसिजन गर्ने प्रचण्डको पनि भएन ओलीजीको पनि भएन नि त भएको भए ओलीजीले संसद विघटन गर्नुहुन्थ्यो नि उहाँले त राजीनामा गरेर साथीलाई प्रधानमन्त्री छोडिदिए भन्थ्यो एज फर इक्जाम्पल कृष्णप्रसाद भट्टराई कृष्णप्रसाद भट्टराईले गिरिजाले त्यत्रो अपमान गर्दा पनि संसद विघटन त गरेन नि याद छ हजुरलाई नेपाली कङ्ग्रेसमा नेपाली कङ्ग्रेस नेताहरूमा त्यो देखियो के जस्तो भीमसेन थापापछि मलाई अपमान गर्यो संसदले मेरो पार्टीले भनेर चाहिँ रोई रोई भाषण गरेर छोडिदिए त्यसै गरी छोडिदिए भए पनि त मानै नेता हुन्थ्यो नि त ओली नि त्यति बेला चाहिँ पावरको लागि उनी स्ट्रगल गरे आफ्नै साथीभाइसँग उहाँको त्यो मिस्टेक र त्यो इगो हो अब प्रचण्डको पनि त्यही उहाँले 18 बुँदैन 19 बुँदै आरोप लाउनु भयो पावरकै लागि दुई दुई वर्ष बाँडेर छ उहाँहरूले दुई दुई वर्षमा प्रधानमन्त्री हुने भनेर अहिले पनि दुई दुई वर्ष त बाँडेको थिएन उहाँहरूले अहिले शेरबारसँग गएर चाहिँ पाँचै वर्ष प्रधानमन्त्री प्रचण्ड हुने भयो त ल शेरबारले राम्रो गरेछन् भन्नु त्यहाँ पनि दुई वर्ष उहाँ हुने रे दुई वर्ष उहाँ हुने रे एक वर्ष माधवजी हुने रे होइन त्यो त के अर्थ भएन कि डेमोक्रेसीमा अहिले चाहिँ खालि बाँडेर पावर मात्रै बाँड्ने कि जनतालाई पनि केही दिने त्यस कारण को राष्ट्रपति को प्रधानमन्त्री हुने भन्ने कुरो भन्दा पनि प्रोग्रामेटिक राष्ट्रिय सहमति हुनु पऱ्यो क्या राष्ट्रपति जो भए पनि हुन्छ तर प्रमुख त त्यही नै देखियो है प्रमुख त्यो देखियो त्यसले गर्दा सबै नेताहरू के भयो भने कुर्सी क्यारियरिस्ट भयो क्या दिज अल लिडर्स इन्क्लुडिङ नेपाली कङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टीका सबै समूहहरू के भयो भने दिज अल आर क्यारियरिस्ट लिडर नट पिपुल्स ओरिएन्टेड लिडर मेरो भनाइ त सबै एक एउटालाई किन गाली गर्ने प्रचण्डजीलाई ओलीजीलाई मात्रै गाली गर्ने सबै क्यारियरिस्ट भए त यसलाई अब के गर्नु पऱ्यो भने जस्तो ब्याधा वाल्मीकि भए नि मेरो भनाइ के भने तपाईँहरू पहिला वाल्मीकि हुनुहुन्थ्यो डेमोक्रेसी ल्याउन लोकतन्त्र ल्याउन यस्तो ठुलो लडाइँ गर्नुभयो जेल बस्नुभयो कोही कोही जनयुद्ध गर्नुभयो होइन कोही प्रवास बस्नुभयो ठिक छ तर पावरमा आइसकेपछि आमूल सुधार भ्रष्टाचार नियन्त्रण देशको आत्मीय अर्थतन्त्र लाने सवालमा आफै झगडा गरेर चाहिँ तपाईँको पावर स्ट्रगल गर्ने पदको प्राप्तिको मात्रै झगडा गर्नुहुन्छ भने तपाईँहरू ब्याधा लाइनमा जानुभयो तपाईँहरू सुध्रिनुहोस् यदि सुध्रिनुहुन्न भने तपाईँलाई फेरि नेपाली जनताले फाल्छ मेरो भनाइ यति हो अब यो पछिल्लो विकसित घटनाक्रमकै बारेमा कुरा गर्दा नि जस्तो नेकपा एमाले जसले यो फागुन 13 गते राष्ट्रपति पदको उम्मेदवारी दर्ता गर्दै गर्दा त्यही दिन उसको सचिवालयको बैठक बसाएको थियो त्यो बैठकले सरकारलाई दिएको समर्थन पनि फिर्ता नलिने र सरकारमा नै रहिरहने भनेर निर्णय गर्यो तर ठिक त्यसको दुई दिनपछि फागुन 15 गते सचिवालयको फेरि बैठक बस्यो र त्यो बैठकले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने र सरकारबाट पनि बाहिरिने भनेर निर्णय गर्यो दुई दिन पनि नटिक्ने त्यो निर्णय एमाले गर्यो र दुई दिनको बिचमा नि नेकपा एमालेलाई त्यस्तो के त्यो असर गर्यो होला के परिआयो होला ताकि नेकपा एमाले यो निर्णय लिन बाध्य भयो तपाईँले देखा के होइन यसमा के भयो भने नि मान्छेमा उसले के बुझेको थियो भने प्रचण्डजीले अहिले चाहिँ तपाईँको चाहिँ सरकारबाट अर्को बनाए पनि होइन तत्काल चाहिँ राष्ट्रिय सहमति भन्नुहुन्छ हामीसँग सल्लाह नै गर्नुहोला भन्ने मैले बुझेँ है मैले ओलीजीसँग भेटाएको छैन एमालेका कुनै नेतासँग मेरो संवाद छैन
त्यसले गर्दा मैले डाइरेक्ट त्यसो भन्न मिलेन. तर मैले बुझेको कुरा के हो भने एमालेहरूको साइकोलोजी मैले के बुझेको भने उहाँले प्रचण्डजीले तपाईँको चाहिँ एमालेहरू बाहिरिएर जाउन् भन्ने मनसाय राखेको साइकोलोजी एमालेहरूले बुझे मलाई त्यस्तो लाग्छ. एमालेहरू बाहिरिएर जाउन् 25 गतेसम्म पनि नबसुन् किनभने उहाँले के गर्न खोज्नुभयो त्यो कुरो चाहिँ थाहा भयो एमालेहरूलाई. अहिले ग्रास रुट लेभलबाट एमाले केही कार्यकर्ता अथवा मन्त्रीहरूले कहिलेकाहीँ हामीसँग भन्छन् नि भन्दाखेरि के बुझे भनेपछि या त एमालेका मन्त्रीहरूलाई बिना विभागीय बनाइदिने उहाँको शैलीमा जाने हुनुभयो अपमान जस्तो भयो नि त एउटा. अर्को कुरो के भने हाम्रो चाहिँ परराष्ट्र मन्त्रीलाई उहाँले क्याबिनेट डिसिजन गरेर तपाईँको चाहिँ जेनेभामा चाहिँ पठाउन आफैले अनुमति दिनुभयो एयरपोर्ट जान लाग्दा फेरि रोक्नुभयो. त्यो त राम्रो भएन अपमान जस्तै भयो नि त. त्यसो भएर होला भन्छु है म. त्यसरी चाहिँ यसो हेर्दाखेरि राष्ट्रिय सहमति गर्ने हो भने त तपाईँले एमाले विपक्षमा बस्यो भने एमालेसँग सल्लाह नगरिकन उहाँले शासन सञ्चालन गर्न सक्नुहुन्छ त. त्यत्रो ठुलो पार्टी छ. साँच्चै भन्नुहुन्छ भने अहिले काङ्ग्रेसभन्दा समानुपातिक भोट त एमालेकै बढी छ नि त. पपुलर पार्टी छ देखिन्छ नि त होइन. भोटै हिसाबले पनि उपपुलर छ. सिटमा पो काङ्ग्रेस बढी छ त होइन. 89 सिट अथवा छ भनिसकेपछि त्यो चाहिँ प्रचण्डजीको चाहिँ अलिकति अपरिपक्व निर्णय हो कि होइन. त्यसरी त्यो परराष्ट्र मन्त्रीलाई किन रोकेको होइन. अहिले यो हेर्दाखेरि नेकपा एमालेलाई सरकारमा बस्ने रहर चाहिँ थियो तर ऊ बाध्यताले प्रचण्डको अपमानका कारणले बाहिरिनु पर्यो हो त्यस्तो होइन. रहर त अब सरकार बनाएपछि सरकारमा त बस्नु पऱ्यो. चुनाव लडेपछि संयुक्त सरकार बनाउनेमा सल्लाह गरेपछि सरकारमा त बस्नु पऱ्यो. त्यही अनुसार बस्या होइन. अब नेपाली कङ्ग्रेसलाई अरू 8 दललाई सरकारमा लिने एमालेलाई चाहिँ बाहिर आउने नि जस्तो देखियो नि त. देखिएपछि ऊ बाहिर विपक्ष अझ मैले त अस्ति नै एउटा इन्टरभ्यू कसले भने कसले लिएको इन्टरभ्यूमा मैले भनेको थिएँ कि तुरुन्तै तपाईँ 25 गतेसम्म किन बस्नुहुन्छ तपाईँ विपक्षी दलमा बस्नुहोस् भनिदिएको थिएँ मैले ओलीहरूलाई एमालेहरूलाई होइन. त्यो बुद्धि पुर्याएर विपक्षी दलमा आउनुभएको छ ठिकै छ नि किन सरकारमा बसिरहने. जबकि तपाईँको चाहिँ सम्झौता भङ्ग भइसकेपछि होइन सम्झौता भङ्ग भइसकेपछि किन बसिरहने. अब प्रचण्डजीहरू के भन्नुहुन्छ अरे अथवा नेपाली कङ्ग्रेस के भनाइ छ अरे भने संवैधानिक परिषद सब एमालेमय हुने भयो. अब एमाले चाहिँ सत्ता कब्जा गर्ने भयो भन्ने उहाँहरूको शङ्का अरे. अनि राष्ट्रपति चाहिँ रामचन्द्र उसलाई दिएको के भन्छ काङ्ग्रेसलाई दिएको अरे. अब अहिले पनि त एमालेमय नै हुने भयो नि. सुन्नुहोस् है त प्रधानमन्त्री 1 सिटमा संवैधानिक परिषदमा राष्ट्रपति हुँदैन उपराष्ट्रपति पनि हुँदैन है. प्रधानमन्त्रीको अध्यक्षतामा संवैधानिक परिषद हुन्छ अनि त्यसको सदस्य हुन्छ प्रधान न्यायाधीश 2 होइन. त्यसको सदस्य हुन्छ सभामुख 3 त्यसको सदस्य हुन्छ राष्ट्रिय सभाको अध्यक्ष 4 त्यसको सदस्य हुन्छ उपसभामुख 5 होइन. अनि त्यसको सदस्य हुन्छ विपक्षी दलको नेता 6 ल. अहिले रामचन्द्रजीलाई राष्ट्रपति दिएर चाहिँ एमालेलाई सत्ता कब्जा गर्नबाट रोक्न सक्नुहुन्छ त उहाँहरूले सक्नुहुन्न. किन सुन्नुहोस् है त प्रधानमन्त्री एउटा नै भयो उहाँहरूको काङ्ग्रेस र माओवादी दुईजना मिलेर होइन. विपक्षी दलको नेता ओलीजी अर्को सदस्य सभामुख ओलीजीकै मान्छे 2 राष्ट्रिय सभाको अध्यक्ष ओलीजीकै मान्छे 3 उपसभामुख ओलीजीले भन्ने मान्छे राष्ट्रपा ओलीजीले भनेको भन्ने छँदै छ होइन 4 होइन त. अब चाहिँ प्रधान न्यायाधीश पनि हिजो चाहिँ लेफ्ट ब्याकग्राउन्डकै छन् होइन. भनेपछि यद्यपि त्यो लेफ्ट भन्न मिलेन तर पनि हेर्दा त छन् नि त. भनेपछि त उहाँहरूले चाहिँ संवैधानिक आयोगहरूमा नियुक्ति फियुक्तिमा ओलीजीले सत्ता कब्जा गर्नुहुन्न रोक्न सक्नुहुन्छ त प्रचण्डले. अब सक्नुहुन्न नि. रामचन्द्रजी त स्वीकृत गर्ने न होइन. उहाँ त संवैधानिक राष्ट्रपति नै हो. तर राष्ट्रपति संवैधानिक भए पनि योभन्दा अगाडिका राष्ट्रपतिहरूलाई हेर्दाखेरि अलि त्यो सक्रिय जस्तो होइन त्यस्तो देखिएको थियो नि त होइन. होइन मलाई भएर पनि होला नि. जस्तो यो पटक राष्ट्रपतिका लागि संवैधानिक राष्ट्रपतिका लागि यो प्रकारको हानाथाप यो प्रकारको चाहिँ त्यो दौडधुप होइन. मलाई लाग्दैन हाम्रो कार्यकारी प्रमुखहरूको गल्तीले गर्दा राष्ट्रपति बाहिर देखिएको मात्रै हो. सुन्नुहोस् एउटा राष्ट्रपतिलाई दोष दिन्न म. रामवरणदेखि नै सुन्नुहोस् म चाहिँ के भन्छु भने हाम्रो चाहिँ पुष्पकमल दाहाल प्रचण्डजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो. 3 महिनामा रिटायरमेन्ट हुने एउटा चाहिँ त्यत्रो ठुलो सेनापतिलाई उहाँले बर्खास्त गर्नुपर्ने कुनै जरुरी थिएन क्या होइन. त्यसमा पनि 19 दलले राष्ट्रपतिलाई चाहिँ सेना प्रमुखलाई बर्खास्त गर्नुहुन्न भनेर लेखेर दिएपछि कसरी असंवैधानिक हुन्छ. रामवरणजीले एमालेको वैशाखीमा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो
त्यति बेर एमाले सहित 19 दलले माओवादी बाहेक सबै दलले चाहिँ रुकमंगत कटुवाला चाहिँ कारबाही नगर्नुस् भनेर लेखेर राष्ट्रपतिलाई दिएपछि राष्ट्रपतिले के गर्छन् त त्यहाँ पनि त हेर्नु पर्ने कानून त्यो व्याख्या हेर्नु पर्यो भनेपछि अदालतले त निम्त्या दियो अनि यता ल ठीक छ अब यता अब विद्या भण्डारीको कुरा गर्नुस् विद्या भण्डारीले एउटै कुरा के गल्ती गर्नुभएको भने ओलीजीले चाहिँ यो संविधान अन्तर्गत धारा 76 को 2-3-4 प्रयोग नसिद्धिकन तपाईँको संसद विघटन आफै हुन्छ तपाईँले विघटन गर्न पाउनुहुन्न भनेर फिर्ता गरिदिनु पर्थ्यो उनले चाहिँ नोमिनल राष्ट्रपति प्रधानमन्त्री ल्याएको भनेर खुरुखुरु स्वीकृत गरिदिन् त्यहाँ सबभन्दा मिस्टेक उनले गरिन् त्यो फिर्ता गरिदिएको भए होइन फिर्ता गरिदिएको भए उनी चाहिँ संवैधानिक राष्ट्रपति हुन्थिन् यो संविधानको व्याख्या त्यहीँ हुन्थ्यो होइन दोस्रो उनलाई चाहिँ नागरिकतामा मान्छेले आरोप लाउँछन् नागरिकतामा नि के छ भने राष्ट्रपतिले पार्लियामेन्टमा फिर्ता गरिसकेपछि कुनै एउटा दुईवटा शब्द चाहिँ संशोधन नगरिकन एज इट इज पास गर्नु नहुने रहेछ क्या संविधानमा त्यो व्याख्या भइसक्यो हेर्नुहोस् त्यसमा उनले उल्लङ्घन गरेको छैन राष्ट्रपतिको अपमान भयो नि त उनले यसमा यो कारण जस्तो नेपालमा जन्मिएका बाबुआमाले नागरिकता लिइसकेको भन्ने शब्द राखेर ल्याउनुहोस् भनेर भन्दाखेरि त्यसले घाटा हुन्थ्यो राष्ट्रलाई घाटा हुन्थ्यो त होइन त्यसैले राष्ट्रपतिको हिजोको दोष चाहिँ मैले दिन्न क्या त्यसले गर्दा अहिले रामचन्द्रजीले नि केही गर्न सक्नुहुन्न भोलि संवैधानिक परिषदले पास गर्यो कि चाहिँ तपाईँले संवैधानिक परिषद बैठकै बसाल्नु भएन कि निस्तेज गर्नु पऱ्यो अनि प्रधानमन्त्री त एक्लै हुनुहुन्छ त्यहाँ अहिले संवैधानिक परिषदमा अब हामी कुराकानीको अन्त्यतिर आछौँ यता राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको थोरै कुरा गरौँ है त राप्रपा जसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लियो सरकारबाट बाहिरियो पनि होइन उसले एक हिसाबले भन्यो भने किता क्लियर गर्यो यता राष्ट्रिय स्वतन्त्र पार्टी जो सरकारबाट चाहिँ बाहिरियो यो पछिल्लो घटनाक्रम होइन उसको अर्कै विषयलाई लिएर सरकारबाट बाहिरियो तर सरकारलाई दिएको समर्थन चाहिँ उसले अझै पनि कायम राखिरहेछ यहाँ र म कुराकानी गर्दाको यो क्षणसम्म किन यसो गर्यो होला राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन किन कायम राखिरहेको होला तपाईँ के देख्नुहुन्छ र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जे गर्यो नि यसका विषयमा के भन्नुहुन्छ होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको त अब राष्ट्रपतिको निर्वाचनलाई लिएर तपाईँको चाहिँ यो के भन्छ हाम्रो चाहिँ समीकरण भङ्ग हुने कुरा भएको हुनाले राष्ट्रपति हामी चाहिँ संवैधानिक राजतन्त्रवादी भएको हुनाले राष्ट्रपतिको निर्वाचनमा हामी भाग लिन्नौँ सरकारले चाहिँ समीकरण बदलेको हुनाले हामी यो सरकारलाई बस्दैनौँ भन्न पाउने छुट पायो उसले उसको फिलोसफी त हो नि त फिलोसफी हो अब राष्ट्रपाको चाहिँ कुरो के हो उसले भनौँ न अहिले जस्तो अब अहिले त्यो हाम्रो नागरिक उन्मुक्ति पार्टीको चाहिँ जसले रेशम चौधरीलाई छोड्छ उसलाई समर्थन गर्ने मान्छेको विभिन्न हुन्छ नि त अब त्यसपछि आएर चाहिँ हाम्रो उपेन्द्रजीको पार्टीको चाहिँ उपराष्ट्रपति जसले दिन्छ त्यसैसँग त्यो समर्थन गर्ने त्यसैमा जाने भन्ने उहाँको भनाइरह्यो होइन अब भनेपछि उपराष्ट्रपति यिनीहरूले यो समीकरणले दिने भयो होइन त्यसरी होला अब राष्ट्रपाको कुरो चाहिँ अब रवि लामिछाने लगायत अब अलिकति के भने त्यहाँ चाहिँ युवाहरू छन् होइन अब खासै तपाईँको चाहिँ थेसिस पनि खासै देखिँदैन उनीहरूको एउटा पत्रकारले हिजो तपाईँको चाहिँ खाडी राष्ट्रमा ठगिएका तपाईँको चाहिँ नेपालीहरूलाई अथवा यी ठगेका ठगहरूलाई चाहिँ तपाईँको चाहिँ News 24 माध्यमबाट बचाएर पपुलर भएर ल्याएको भोट न हो त्यो खासै त्यहाँ सैद्धान्तिक घोषणापत्र होइन त्यस्तो चाहिँ नेपाली कङ्ग्रेस पार्टीको जस्तो कम्युनिस्ट पार्टीको जस्तो त छैन राप्रपाकै जस्तो पनि छैन नि राप्रपाको राजावादी त हो नि ऊ तर ऊ आफूलाई राजावादी पनि भन्दैनन् भनेपछि त्यसको चाहिँ अलिकति परिपक्व नभएको जस्तो छ उनीहरूको चाहिँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हवस् हार्दिक धन्यवाद सर रोहितजी हस् हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोककृष्ण भट्टराईसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार